प्रदेशसभा निर्वाचनको समानुपातिकतर्फ सीट बाँडफाँड टुङ्गो लगाउने निर्वाचन आयोगको तयारी अन्तिम चरणमा। प्राविधिक काम मात्र बाँकी रहेकाले आजै राति सार्वजनिक हुने। उद्योगमा दैनिक 3 घण्टा बाहेक अन्य कुनै क्षेत्र वा घर विशेषमा घोषित अघोषित कुनै प्रकारको लोड सेडिङ नभएको विद्युत प्राधिकरणको स्पष्टोक्ति। सीमित उत्पादनले माग र आपूर्ति व्यवस्थापन गर्न चुनौती भनेर रहेको सीईओ घिसिङको भनाई। स्वास्थ्यमा सर्वसाधारणको पहुँच सहज बनाउने उद्देश्य सहित सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रममा बिमितको उल्लेख्य सहभागिता। ग्रामीण क्षेत्रसम्म पुर्याउन थप कार्यक्रम आवश्यक। दूरसञ्चार क्षेत्रसँग सम्बन्धित भारतको चर्चित भ्रष्टाचार काण्डमा मुछिएका पूर्व सञ्चार मन्त्री ए राजा सहित 14 जना रिहा। प्रमाण नपुगेको अदालतको ठहर। र बंगलादेशमा जारी साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपाल अङ्कविहीन हुनबाट जोगियो। अन्तिम खेलमा भुटानसँग 1-1 को बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र तारा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले प्रदेशसभा अन्तर्गत समानुपातिक तर्फको सीट बाँडफाँड तयारी अन्तिम चरणमा पुर्याएको छ। आजै रातिसम्ममा सार्वजनिक गर्ने गरी आयोगले 220 सीटको बाँडफाँड कार्य अन्तिम चरणमा पुगेको जनाएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै आयोगका सहसचिव एवं प्रवक्ता नवराज ढकालले भन्नुभयो, सीट बाँडफाँडको काम सकिएको छ, अहिले प्राविधिक काम भइरहेको छ, राति 8 बजेसम्ममा सार्वजनिक गर्छौं। निर्वाचन अधिकृतको कार्यालयले प्रदेशसभा अन्तर्गत समानुपातिक तर्फको सम्पूर्ण परिणाम बुझाइ लगत्तै आयोगले आवश्यक प्रक्रिया अघि बढाएको हो। सीट संख्या निर्धारण सँगै त्यसमा समावेशी समूहबाट प्रतिनिधित्व गर्ने संख्या समेत तोकेर आयोगले दलहरूलाई पत्र पठाउनेछ। दलहरूले आफूले प्राप्त गरेको सीट संख्याको आधारमा सदस्य छनौट गर्नेछन्। दलहरूले बुझाएको नाममाथि छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्न झण्डै 2 साता लाग्ने ढकालले बताउनुभयो। प्रदेशसभा समानुपातिक तर्फको कुल सदरमतको 1.5% थ्रेसहोल्ड कटाएका दलले मात्र सीट प्राप्त गर्नेछन्। प्रदेशसभामा समानुपातिक तर्फ 53 वटा राजनीतिक दल प्रतिस्पर्धामा छन्। प्रदेशसभामा प्रदेश अनुसार फरक फरक सीट संख्या तोकिएको छ। प्रदेश नम्बर 1मा 37, 2मा 43, 3मा 44, 4मा 24, 5मा 35, 6मा 16 र 7मा 21 गरी 220 सांसद निर्वाचित हुनेछन्। प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष तर्फको मतगणना सकिए पनि राष्ट्रिय सभा सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किएका कारण आयोगले समानुपातिक तर्फको प्रक्रिया भने तत्कालका लागि रोकेको छ। दलहरू बीचको विवाद सुल्झिएपछि मात्र प्रतिनिधि सभातर्फ समानुपातिकको प्रक्रिया अघि बढाउने आयोगको तयारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा प्रतिनिधित्व गर्ने 5वटै दलसँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ। सरकारले राष्ट्रपति समक्ष पेश गरेको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशका विषयमा दलहरूबीच विवाद बढिरहेका बेला अध्यक्ष दाहालले सबै दलसँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको हो। राजधानीमा आज आयोजित एक कार्यक्रममा उहाँले वाम गठबन्धन बाहेकका अन्य दलसँग पनि राष्ट्रिय एजेन्डाका विषयमा सहकार्य गरेर अघि बढ्ने दोहोर्याउनु भएको हो। हामी सबै राजनीतिक दलहरूलाई नेपाली कांग्रेस राष्ट्रिय पार्टी बन्ने 5वटै राजनीतिक दलहरूको काममा नेपाली जनताले एउटा ठूलो जिम्मेवारी बोकाएको छ र बहुमत प्राप्त गर्ने गठबन्धनको काममा सबभन्दा ठूलो जिम्मेवारी छ र मैले गठबन्धनको एउटा नेताको हैसियतले हामी अझ बढी विनम्र हुनुपर्ने, जनताको जिम्मेवारीलाई त्यही गम्भीरताको साथ आत्मसात गर्नुपर्ने, सिंगै राष्ट्रलाई एकताबद्ध गर्ने, आम नेपाली जनताका भावना जोड्ने, सबै राजनीतिक दलहरूलाई पनि समुचित रूपमा संवाद र सहकार्यमा राखेर देशलाई विकासको गति दिने एउटा ठूलो जिम्मेवारी नेपाली जनताले दिएको छ भनेर मैले महसुस गरेको छु। वाम गठबन्धनले अघि सारेका एजेन्डा जनताले अनुमोदन गरेको भन्दै उहाँले अब घोषणापत्रमा भएका एजेन्डा कार्यान्वयन गर्ने बताउनुभयो। राष्ट्रिय दलको मान्यता पाउने 5वटै दलको काँधमा समान जिम्मेवारी भए पनि वाम गठबन्धनको बहुमत भएकाले सबैभन्दा ठूलो जिम्मेवारी आफूहरूको काँधमा रहेको दाहालको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले आम नेपाली जनताको भावनालाई जोड्दै सबै दललाई समुचित रूपमा संवाद र सहकार्यमा राखेर मुलुकमा विकासको गति अघि बढाउने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले उद्योगलाई दैनिक 3 घण्टा बाहेक अन्य कुनै क्षेत्र वा घर विशेषमा घोषित अघोषित कुनै प्रकारको लोडसेडिङ नभएको स्पष्ट पारेको छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा पछिल्लो समय आएका समाचारप्रति खण्डन गर्दै प्राधिकरणले प्राविधिक समस्या बाहेक कुनै पनि अवस्थामा लोडसेडिङ नहुने स्पष्ट पारेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज विज्ञप्ति जारी गरी प्राविधिक समस्याका कारण केही स्थानमा विद्युत आपूर्तिमा अवरोध देखिए पनि प्राविधिक टोली खटाएर तुरुन्तै सेवा प्रवाह गरिरहेको बताउनुभयो। चिसो बढेसँगै विद्युतको मागमा समेत वृद्धि भए पनि नदी नालामा पानीको सतह घटेकाले विद्युत उत्पादनमा समेत कमी आएको उहाँको भनाइ थियो। घिसिङले भन्नुभयो, सीमित उत्पादनले माग र आपूर्ति व्यवस्थापन गर्न चुनौती रहे पनि लोड सेडिङ भने तत्कालका लागि छैन। ग्राहकको मागलाई ध्यान दिँदै फिडर र ट्रान्सफर्मरको क्षमता बढाइएको र वितरण प्रणालीलाई सुदृढ गरिएको प्राधिकरणले जनाएको छ। विद्युत आपूर्तिलाई सहज बनाउन प्राधिकरण प्रतिबद्ध रहेको भन्दै कार्यकारी निर्देशक घिसिङले गत वर्ष झैं यो हिउँदमा समेत प्राधिकरण दृढताका साथ लागिपर्ने बताउनुभयो। प्राधिकरणले आफ्ना जलविद्युत आयोजनाबाट 372 मेगावाट, निजी क्षेत्रबाट 220 मेगावाट र भारतबाट 372 मेगावाट गरी कुल 964 मेगावाट विद्युत आपूर्ति गरिरहेको छ। 300 मेगावाट अपुग हुने भएकाले पिक आवरमा उद्योगहरूको 3 घण्टा विद्युत कटौती भइरहेको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले 2 वर्षअघि स्वास्थ्यमा सबैको पहुँच बढाउने उद्देश्य सहित सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम 22 जिल्लामा विस्तार हुँदा सेवा लिनेको संख्या करिब 4 लाख पुगेको छ। यही महिनाभित्र थप 6 जिल्लामा सेवा विस्तारको तयारीमा सरकार छ, तर सेवा ग्रामीण क्षेत्रसम्म पुर्याउन सरकारी कार्यक्रम प्रभावकारी हुन सकेको छैन। साथमा बिमितको संख्यामा भएको उल्लेख्य वृद्धिले भने सरकारलाई पक्कै हौसला मिलेको छ। एक रिपोर्ट। यो बिमाले धेरै फाइदा पुऱ्याएको छ, किनभने पैसा नभएको बेला नै हामीले डाक्टरले ल्याब टेस्ट गर्दा आउनुहोस्, ब्लड टेस्ट गर्दा आउनुहोस्, एक्सरे गर्दा आउनुहोस् भने पनि सजिलैसँग हामीले गरेर लगेर देखाउन सक्छौँ। त्यो चाहिँ राम्रो छ। 3-4 चोटि चाहिँ म हस्पिटल गइसकेको छु। चितवन भरतपुरका सुमन पण्डितको भनाइलाई उदाहरण मान्ने हो भने एक्सरे रगत जाँच जस्ता सामान्य सेवा लिन अब पैसाको जोहो गरिरहनु पर्दैन। 22 जिल्लामा जारी रहेको स्वास्थ्य बीमा कार्यक्रमसँग जोडिन आइपुगेका 3,92,527 विश्वासले मात्र पनि यसको प्रभावकारिता प्रस्ताउँछ। सरकारले 2072 साल चैत 25 गते सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमको एउटै उद्देश्य छ, स्वास्थ्यमा आम जनताको सहज पहुँच। 5 जनासम्मको परिवारले वार्षिक 2,500 रुपैयाँ तिरेपछि 50,000सम्मको उपचार सेवा पाउँछन्। 5 जना भन्दा बढी सदस्य भए प्रति व्यक्ति 425 रुपैयाँ बीमा शुल्क तिर्नुपर्छ। सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका कार्यकारी निर्देशक डाक्टर गुणराज लोहनी सरकारी सेवा बारे यसरी बुझाउँछन्। बिमितहरुलाई चाहिँ सजिलो प्रक्रिया बनाइएको छ। उहाँहरुलाई परिचय पत्र उपलब्ध गराइएको हुन्छ। त्यो परिचय पत्र लिएर गएर सेवा लिने प्रोसेस हो। जुन सेवा 50,000 भेन्जेसन लिनुहुन्छ र पैसा दिनु पर्दैन, त्यसकारण बिरामीलाई सहज। साधारण मान्छेको पहुँच भन्दा बाहिर जाँदै गरेको नेपालको स्वास्थ्य क्षेत्रमा सरकारले सुरु गरेको बीमा सेवाको उपयोग गर्नुलाई गच्छे अनुसारको स्वास्थ्य सेवा लिन खोज्ने नेपालीको आँकडा प्रतिबिम्बित गर्छ। स्वास्थ्य बीमा कार्यक्रम बारे ग्रामीण क्षेत्रका सर्वसाधारणले समेत बुझ्न थालेको दावी गर्दै डाक्टर लोहनी भन्छन्। प्रभावकारिता भनेको दुईटा कुरामा हामी हिसाब गरिन्छ। एउटा चाहिँ कति सदस्य भए, अर्को चाहिँ स्वास्थ्य सेवा पाउने क्रममा मान्छेहरू कति सन्तुष्ट भए। हामी भर्खर सुरु गरेको 2 वर्ष गर्न लागेको छ। मान्छेलाई बुझाउने क्रम पनि छ। यो अहिले हामी एकदम प्रभावकारी भयो भन्न सक्दैनौँ। अपेक्षा अनुसार त धेरै भएको छ। 22 जिल्ला मध्ये केहीमा भर्खरै बीमा कार्यक्रम सुरु भएको छ भने केहीमा 2 वर्ष पुग्दैछ। त्यसैले पनि सफल वा असफल भयो भनेर भन्नु हतारो मात्र हुन्छ। तर चितवनमा यो अवधिमा 78,880 जना बिमित भएका छन्। यही वर्ष सुरु भएको कार्यक्रमबाट चितवनमा मात्र झण्डै 15,000ले स्वास्थ्य उपचार सेवा लिनुलाई उल्लेख्य सफल भएको भन्दा अप्ठ्यारो नलागे पनि सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति चितवनका प्रबन्धक सिर्जना पौडेलले ग्रामीण क्षेत्रमा अझै सेवा पुर्याउन नसकेको स्वीकार छिन्। ग्रामीण स्तरमा भन्दा शहरी क्षेत्रमा नै बढी हाम्रो बिमित भएको चाहिँ छ। निम्न स्तरको नि धेरै मान्छेहरू बिनामा आउनु भएन र माथिल्लो स्तरको पनि बिनामा खासै हुनुहुन्न, मध्यमवर्गीय नै हुनुहुन्छ बढी। कोही विदेशमा बोकेको रोगको निदान नेपालमा खोज्छन् अनि कोही कर्मथलोमै फर्किएर निशुल्क उपचार लिने योजना लाभ हुन्छन्। तर बढ्दो स्वास्थ्य सुविधाका बीच नेपालमै बस्ने हामी भने फलानु अस्पतालमा फलानु चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको चर्चा गर्दैछौं। करिब 82 लाख गरिब रहेको नेपालमा सस्तो, सुलभ र प्रभावकारी उपचारको चाँजो पाँचो सरकारले मिलाइदिए स्ट्रेचर सहित बिरामीलाई ट्विनबाटै भए पनि नदी तारेर स्वास्थ्य संस्थासम्म पुर्याउन पक्कै पनि जो कोही तम्सिने थिए। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुल्चोक, ललितपुर। मलेसियाली सरकारले विदेशी कामदारबाट लिँदै आएको लेबी शुल्क उठाउने व्यवस्था हटाउने भएको छ। अब सो रकम मलेसिया सरकारले रोजगारदाताबाटै लिने भएको छ। सरकारले यसअघि गरेको घोषणा अनुसार नै 2018 को जनवरीदेखि विदेशी कामदारले तिर्दै आएको लेबी शुल्क उनीहरू कार्यरत रोजगारदाताले नै तिर्नुपर्ने निर्णय लागू गर्ने भएको हो। मलेसियाली मन्त्री परिषदले गत जनवरीदेखि नै लेबी शुल्क रोजगारदाताले तिर्नुपर्ने निर्णय गरेको भए पनि रोजगारदाता सम्बद्ध विभिन्न संघ संस्था एवं सरकारले पुनर्विचारका लागि आग्रह गरेपछि कार्यान्वयनमा ढिलाइ भएको थियो। गत मार्चमा मलेसियाली सरकारले लेबी शुल्क रोजगारदाताले नै अनिवार्य रूपमा तिर्नुपर्ने सो निर्णय 2018 देखि कडाईका साथ लागू गर्ने गरी स्थगन गरेको थियो। यो निर्णयबाट मलेसियामा वैध रूपमा कार्यरत करिब 4 लाख नेपाली सहित करिब 20 लाख भन्दा बढी विदेशी कामदार लाभान्वित हुने देखिएको छ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालित नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार केन्द्रमा रगत अभाव भएको छ। प्रतिष्ठानमा दैनिक 50 देखि 60 पिन्ट रगत खपत हुने गरेको सो केन्द्रमा नै रगत अभाव भएपछि बिरामी मर्कामा परेका छन्। प्रतिष्ठानमा रगत अभाव हुँदा केही दिनदेखि बिरामीका आफन्तबाट नै सट्टा भर्ना गर्नुपर्ने भए पनि कतिपय अवस्थामा ग्रुप नमिल्दा समस्या आउने गरेको रक्त सञ्चार केन्द्रका कर्मचारी सानुबाबु थापाले बताउनुभयो। केन्द्रमा ओ पोजिटिभ, एबी पोजिटिभ र बी पोजिटिभ ग्रुपका रगत शून्य छ। अन्य ग्रुपका रगत समेत थोरै भएका कारण समस्या भएको रक्त सञ्चार केन्द्रले जनाएको छ। कतिपय जटिल शल्य क्रियामा बिरामीको रगत समूह अनुसारको रगत अनिवार्य चाहिने भए पनि अभावकै कारण त्यस्ता बिरामीको शल्य क्रिया समेत सार्नु परेको प्रतिष्ठानका एक शल्य चिकित्सकले बताए। कालीकोटका 162 विद्यालयलाई औपचारिक रूपमा शान्ति क्षेत्र घोषणा गरिएको छ। विद्यालयमा राजनीतिक गतिविधि नगर्ने, बालबालिकालाई दण्ड सजाय नदिने र सशस्त्र गतिविधि नगर्ने प्रतिबद्धता सहित कालीकोटका 162 विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको हो। जिल्लाका 30 मावि र 132 आधारभूत तहका विद्यालय शान्ति क्षेत्र घोषणा भएका हुन्। ती विद्यालयमा दलीय हस्तक्षेपमा कमी भएको छ भने विद्यालयको पठन पाठन अवरुद्ध हुने कुनै पनि गतिविधिलाई रोक लगाइएको छ। सरकारले विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा 2068 जारी गरेर देशभरका शिक्षा कार्यालय मार्फत कार्यान्वयन अघि बढाएपछि विद्यालयमा अभिभावन अभियानका रूपमा घोषणा गरिएको हो। विद्यालय शान्ति क्षेत्र घोषणापछि त्यहाँ राजनीतिक दलले दलीय सभा गर्न छोडेको कालिका मावि पिलिका प्रधानाध्यापक हंसबहादुर शाहीले जानकारी दिनुभयो। वरिष्ठ संगीतकार चन्द्रराज शर्माको आज बिहान निधन भएको छ। लामो समयदेखि उच्च रक्तचाप र मधुमेहका बिरामी 79 वर्षीय शर्माको राजधानीको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको हो। शर्माले झण्डै 900 गीतमा संगीत भर्नु भएको छ। विक्रम सम्वत 2022मा रेडियो नेपालमा भएको शास्त्रीय संगीत सम्मेलनमा तत्कालीन राजा महेन्द्रले नेपाल कलाभूषण उपाधि प्रदान गर्नुभएको थियो। शर्माले संगीत भर्नु भएको मेरो देशको माया, चपला अबला, एक सुरमा, हामी नदीका दुई किनार लगायतका गीत लोकप्रिय छन्। गीति, नाटक, ब्यालेड र ओपेरामा समेत काम गर्नुभएका उहाँलाई विक्रम सम्वत 2067 सालमा रेडियो कान्तिपुरले 12औं म्युजिक अनरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरेको थियो। अर्थ मन्त्रालयको लापरवाहीका कारण दोलखामा 70 भन्दा बढी सडक आयोजना अल्पत्र परेका छन्। ठेक्का स्वीकृति भएर आधा काम भइसके पनि बाँकी भुक्तानी मन्त्रालयले समयमै नगर्दा काममा ढिलाइ भएको हो। जिल्लामा पर्यटन शीर्षकको करिब 50 र अन्य शहरी तथा ग्रामीण सडक अन्तर्गतको करिब 20 वटा सडक आयोजनाको भुक्तानी रोकिँदा कामको प्रगतिमा बाधा परेको सडक डिभिजन कार्यालयको भनाइ छ। कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो। भोजपुर डायरीबाट विद्यालयको नमस्कार। राष्ट्रिय गौरवको आयोजना मध्यपाडी राजमार्ग अन्तर्गत भोजपुर सदरमुकामको देउराली बजारदेखि चखेवा भन्ज्याङ 42 किलोमिटर खण्डको विस्तृति तथा कालोपत्रेको काम अघि बढेको छ। इन्जिनियर रविन्द्र महर्जनका अनुसार प्रत्येक 7 किमीका 5 वटा प्याकेजमा विभाजन गरेर विस्तृतिको काम अघि बढेको हो। देउराली बजारदेखि सेराखोला माथिसम्म 7 किलोमिटर पहिलो प्याकेजमा 50% काम सकिएको छ। 5 वर्ष यता निर्माण थालेको सेराखोलाको 35 मिटर लम्बाइको पक्की पुल हालै निर्माण सकिएर सञ्चालनमा आइसकेको छ। संघीय संरचना अंतर्गत भएको पहिलो स्थानीय चुनावबाट जिल्लाका ९वटै तहमा जनप्रतिनिधि आए पनि जनताले अपेक्षा गरे अनुसार विकासका काम गर्न नसकेको गुनासो बढेका छन्। जिल्लाको उत्तरी सडानन्द नगरपालिका, साल्पा सिलिचोक गाउँपालिका, पूर्वी पौवादुम्मा गाउँपालिका र दक्षिणी रामप्रसाद राई गाउँपालिकाको परिषद समेत हुन सकेका छैनन्। यसकारण पहिलो चौमासीको अवधि सकिए पनि विकासका लागि विनियोजित बजेट खर्च नहुँदा गाउँ गाउँमा सिंहदरबार नारामा मात्रै सीमित भएको रामप्रसाद राई गाउँपालिका ४ रविन्द्र बहादुर भुजेल को गुनासो छ। उत्तरी सडानन्द नगरपालिका दिङला बजार स्थित जनस्तरबाट खोलिएको देशकै पहिलो तथा पुरानो संस्कृत पाठशाला संरक्षणको अभावले जीर्ण बन्दै गएको छ। देशकै पुरानो तथा ऐतिहासिक विद्यालय भए पनि संरक्षणमा राज्य पक्ष, स्थानीय तवर तथा भूतपूर्व विद्यार्थीबाट कुनै पहल नहुँदा अवस्था दयनीय बन्दै गएको प्रधानाध्यापक गोपाल प्रसाद तिमसिनाले बताउनुभयो। 142 वर्ष अघि बालागुरु सडानन्द अधिकारीले उक्त पाठशाला खोली शिक्षाको प्रचार सुरु गरेका थिए। यस वर्ष सुन्तला उत्पादन घटेपछि जिल्लाका कृषक चिन्तित छन्। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार जिल्लाभर 720 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। 525 हेक्टर क्षेत्रफलमा लगाइएका सुन्तलाका बोट उत्पादनशील छन्। जिल्लामा गत वर्ष 4200 मेट्रिक टन उत्पादन भएको थियो, जसबाट 23,76,00,000 आमदानी भएको थियो। यस वर्ष 20% उत्पादन घट्ने आँकडा देखिएको योजना शाखा अधिकृत युक्मणी भट्टराईले बताउनुभयो। अवस्था भोजपुर डायरी आजलाई यति नै। विद्यालय बिदा हुन्छु, नमस्कार। भोजपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसंग। मलको माग धान्न सरकारले भारतबाट 2500 मेट्रिक टन रासायनिक मल आयात गरेको छ। गहुँ र तोरी लगायत बालीका लागि मल अभाव भएपछि सरकारले जी2जी माध्यमबाट 2500 मेट्रिक टन रासायनिक युरिया मल खरिद गरेको हो। भैरहबाको सुनौली नाका हुँदै 2500 मेट्रिक टन युरिया भित्रिएको क्षेत्रीय कृषि सामग्री कम्पनीले जनाएको छ। मल आयात भएसँगै पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल क्षेत्रमा आजबाट नै मल ढुवानी भएको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालयका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको दूरसञ्चार क्षेत्रसँग सम्बन्धित सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड 2G स्पेक्ट्रममा मुछिएका पूर्व संचार मन्त्री ए राजा र डीएमकेकी सांसद कानी मोई सहित 14 आरोपी रिहा भएका छन्। कांग्रेसको गठबन्धन सरकारमा रहेका पूर्व संचार मन्त्री ए राजा सहित सबै आरोपीलाई दिल्ली स्थित विशेष अदालतले प्रमाण नपुगेको भन्दै रिहा गर्न आदेश दिएको हो। सो काण्डमा 1,76,000 करोड भारतीय रुपैयाँ घोटाला भएको दाबी सहित सरकारवादी मुद्दा दर्ता भएको थियो। सरकारी वकिलका तर्फबाट प्रमाण पेश गर्न सकेकाले उनीहरूलाई रिहा गर्ने फैसला अदालतले सुनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। नेपाल साफ अन्डर 15 महिला फुटबल च्याम्पियनसिपको आफ्नो अन्तिम खेलमा भुटानसँग बराबरीमा रोकिएको छ। बंगलादेशको ढाकास्थित मुस्तफा कमल स्टेडियममा नेपालले भुटानसँग 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेको हो। आयोजक बंगलादेशसँग 6-0 र भारतसँग 10-0 को लज्जास्पद हार बेहोरेको नेपाल जित बिना नै घर फर्कन लागेको हो। 4 टोली सहभागी प्रतियोगितामा नेपाल 1 अंक सहित पुछारमा रह्यो। आजै भएको अर्को खेलमा भारतलाई पराजित गर्दै बंगलादेश 9 अंकमा समूह विजेता बन्यो। उपविजेता बनेको भारतको 6 अंक रह्यो। आगामी आइतबार बंगलादेश र भारत बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। राजधानीमा जारी एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा भैरवाले लगातार दोस्रो जित हात पार्दा काठमाडौँ किङ्स 11लाई भने तेस्रो खेलमा पहिलो सफलता मिलेको छ। ललितपुर पेट्रियट्सलाई 4 विकेटले पराजित गर्दै भैरवा 4 अंकमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। विराटनगर वारियरसँग समान अंक भएपछि रन रेटका आधारमा भैरवा शीर्ष स्थानमा उक्लिएको हो। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ललितपुरले प्रस्तुत गरेको 142 रनको लक्ष्य भैरवाले अन्तिम बलमा 6 विकेट गुमाएर भेटायो। उसको जितमा पुनित विष्टले 50 र रोहित कुमार पौडेलले 11 बलमा 31 रनको योगदान गरे। आरिफ शेख 27 रनमा अभिजित रहे। योगेश नागरले 54 र ज्ञानेन्द्र मल्लले 42 रन जोडेपछि ललितपुरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 140 रनको योगफल तयार पारेको थियो। आजै भएको दोस्रो खेलमा काठमाडौँले चितवन टाइगर्सलाई 3 विकेटले पराजित गर्यो। चितवनले दिएको 143 रनको लक्ष्य काठमाडौँले निर्धारित ओभर सकिन 4 बल बाँकी हुँदा 7 विकेट गुमाएर भेटाएको थियो। काठमाडौँलाई पहिलो जित दिलाउन क्याप्टेन परवेज महरूपले 39 र अमित श्रेष्ठले 38 रन बनाए। यसअघि काठमाडौँले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 7 विकेट गुमाई 142 रनको योगफल तयार पारेको हो। दिलीप नाथले सर्वाधिक 46 रन जोडे। परवेज महारूपले 3 विकेट लिए। लगातार दोस्रो खेलमा हार बेहोरेको चितवनले खातै खोल्न सकेको छैन। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर उपस्थित हुने नै छौं। अहिलेलाई केशु र तारा बिदा हुन्छौं। नमस्कार।